दर्शकबिन नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सुजन चालिसे। दर्शकबिन गत वर्षको श्रावणदेखि बस्न नसकेको नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक 1 वर्षपछि बस्दैछ। यसबीचमा काङ्ग्रेसका लागि संस्थागत निर्णय गर्नुपर्ने थुप्रै विषयवस्तु थिए, तर सत्ता घेरामा घुमेको काङ्ग्रेसका लागि आन्तरिक लोकतन्त्र महत्त्वपूर्ण रहेन। विधान त हरेक 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक 1 वर्षसम्म बस्न नसक्नुले काङ्ग्रेसभित्र विधानको कति पनि मूल्य नरहेको स्पष्ट देखिन्छ। महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष नागिसक्दा भातृ र शुभेच्छुक सङ्गठनले पूर्णता पाउन सकेको छैन। सभापतिले मनोनयन गर्नुपर्ने कोषाध्यक्ष पद अझै रिक्त छ। सभापति शेरबहादुर देउवाले पार्टीलाई विधि अनुरूप चलाउन सकिरहेका छैनन्, न त सर्वाधिक आशा गरिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई निर्देशित गर्न सकेका छन्। पार्टी सञ्चालन र सरकारमा सहभागिताको विषयमा देउवा नितान्त आत्मकेन्द्रित देखिने गरेका छन्। तर 1 वर्षपछि बस्न लागेको केन्द्रीय समिति बैठक पनि देउवाको इच्छाले डाकिएको होइन। इतर पक्षको लामो समयदेखिको सङ्घर्षका कारण बैठक बोलाउन देउवा बाध्य भएका हुन्। काङ्ग्रेस सभापति देउवा किन पार्टीलाई विधि र विधानमा चलाउन चाहिरहेका छैनन्? यसमा देउवाको अनिच्छा हो अथवा उनको असक्षमता हो? मुलुकको लोकतान्त्रिक आन्दोलनमा लामो सङ्घर्ष गरेको नेपाली काङ्ग्रेस पार्टी आन्तरिक लोकतन्त्रमा किन चुक्ने गरेको छ? आजको इस्यु अफ द डेमा यिनै प्रश्नहरू सोध्नेछौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कँडेललाई उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सुजनजी। यहाँलाई पहिलो प्रश्न राख्न चाहे मैले। झन्डै 1 वर्षभन्दा बढी 1 वर्ष लगभग हुन लाग्यो। पोहोरको साउनमा तपाईँहरूको केन्द्रीय समिति बैठक बसेको थियो। काङ्ग्रेसको केन्द्रीय समिति बैठकभन्दा चाँडो बरु दसैँ तिहार आउने भयो भनेर ठट्टा गरेको सुन्छु। किन यति समय किन लाग्यो? हुन त 27 गते नै विगतमा अधिवेशन भएको थियो, केन्द्रीय कार्य समितिको बैठक बसेको थियो र ठिक्क 1 वर्ष त भयो। र संयोग भनौँ अब जुन घटना घट्यो, अब सामान्य प्रधानमन्त्री प्रचण्डजीको चाहिँ परिवारको जुन दुःखद निधन भयो, त्यसले गर्दाखेरि हाम्रो केन्द्रीय कार्य समितिको बैठक बस्न सकेन। र अहिले विभिन्न किसिमका जुन ठाउँ-ठाउँमा अहिले कुराहरू उठिराखेका छन् र हाम्रा युवा नेताहरू पनि जिल्लाको दौडामा छन् र जुन किसिमको प्रेसर या दबावहरू आइराखेका छन्। एक त के भने हाम्रो केन्द्रीय कार्य समितिको नियमित बैठक बस्न सकिराखेको छैन र धेरै समस्याहरू समाधान त्यही बैठकले गर्दाखेरि हुन सक्थ्यो, जुन कि हाम्रो विधानले स्वतः अघि भनिसक्नुभयो 2 महिनाकोमा एकपटक गर्नै पर्ने हो। तर त्यो नहुन सक्दाखेरि अनेक कुराहरू या विवादहरू उठिराखेका छन्। तर मलाई लाग्छ अब यो 2 गतेको बैठक बसेपछि धेरै समस्याहरू समाधान हुन्छ। हो, केही ढिला सुस्ती भएका छन् संस्थापन पक्षबाट शेरबहादुर देउवाजीको भनौँ सभापतित्वमा जसरी अगाडि बढ्नुपर्ने थियो र विभागहरू या जुन जिम्मेवारीहरू बाँडफाँड गर्नुपर्ने थियो त्यो हुन सकिराखेको छैन। र हिजो विगतमा जुन हामीले आलोचना गऱ्यौँ, योभन्दा हाम्रा जो नेतृत्व लिइराखेका 13औं महाधिवेशनका बेलाका सभापतिजीहरूमाथि हामीले जुन आरोप लगाउँथ्यौँ, आज त्यही आरोप हाम्रोमाथि पनि लागिराखेको अवस्था छ। त्यस कारण चाहिँ हामी त्यसमा सोचिनै पर्छ, करेक्सन गर्नै पर्छ। त्यसर्थ आज मात्रै मेरो बिहान भेटघाट पनि हामी केही केन्द्रीय सदस्यहरू पनि गएर भेट्यौँ, कुरा गऱ्यौँ। यो विषयमा हामीले केही छलफल पनि गरेका थियौँ र अब चाँडैभन्दा चाँडै अब यसलाई भनौँ विभागहरूलाई पूर्णता दिने या भातृ सङ्घका जुन कुराहरू छन् त्यसलाई पनि अब एउटा व्यवस्थित तरिकाले अघि बढाउनु पर्ने हो। त्यस कारण अब हामी सुझाव सल्लाह र दबाव पनि दिइराखेका छौँ। त्यस कारण अब आशा गरौँ यो 2 गते हुने बैठकमा चाहिँ धेरै कुराहरूले एउटा निकास पाउँछ। पक्कै पनि तपाईँ लगायत तपाईँकै पुस्ताका नेताहरू भनौँ अझ युवा नेताहरूको पनि दबाब चाहिँ निरन्तर आइ नै रह्यो। केन्द्रीय कार्य समिति बैठक विधान अनुरूप समयमा बोलाउँ भने, तर सभापतिको अनिच्छा भनौँ अथवा अन्य केही कारण, तपाईँले कारण चाहिँ के निहाल्नु भयो? होइन, अनिच्छा त होइन। हेर्नुहोस्, अब विभिन्न किसिमको अहिले चाहिँ आएर केही त्यस्तै केही घटनाहरू पनि घटेका छन् जसले गर्दाखेरि केही अप्ठ्यारोहरू नभएका होइनन्। र सायद मलाई लाग्छ जो हाम्रा युवा पुस्ताहरू जो अहिले विभिन्न पदाधिकारीमा भनौँ सभापति द्वय भयो, त्यसपछि हाम्रा महामन्त्री त युवाहरू नै छन् र कता कता हाम्रो जो जिम्मेवारी पाएका पदाधिकारीहरूले अलिकति व्यवस्थापन नगर्न सकेको हो कि भन्ने लाग्छ। अब हरेक कुराहरू कार्य सम्पादनबाट चाहिँ नि मिलाउने या जो उपलब्ध यहाँ पदाधिकारीहरू छन् उनीहरूसँग बसेर सल्लाह गर्ने, उनीहरूसँग सुझाव लिने
र मलाई लाग्छ सीमित एउटा केही दायरामा बसेर सुझाव सल्लाह गर्दाखेरि त्यहाँ अलिकति केही कमी कमजोरी भइराखेका छन् र त्यसले एउटा गलत नजिर बसाल्दै गइरहेछ र त्यसलाई हामीले चाहिँ नि अब करेक्सन गर्नुपर्छ र फुल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको नै बैठक बसालेपछि हरेक का कुराहरू सुनिसकेपछि बल्ल एउटा निकास आउन सक्छ। तपाईले पछिल्लो पटक यो केन्द्रीय समिति बैठक बसिसकेपछि निर्वाचन सम्पन्न भयो, तपाईहरु पहिलो पार्टी बन्नुभयो, त्यो पछि निर्वाचनको समीक्षाको लागि तपाईहरुले पार्टीगत छलफल गर्नु भएन, त्यो पछि सरकार गठन गर्ने बेला आयो, सरकार तपाईहरुको हातबाट फुत्कियो, त्यसको समीक्षा पनि तपाईहरुले बैठकबाट गर्नु भएन, त्यो पछि सरकारको नेतृत्वको प्रकृति पनि पछि परिवर्तन भयो, त्यसको समीक्षा पनि तपाईहरुले गर्न चाहनु भएन र अन्य विविध विषय वस्तुहरू पनि रहे, तर पनि आवश्यकता महसुस चाहिँ किन भएन भन्ने प्रश्न। सुजनजी हेर्नुहोस्, धेरै कुराहरू जुन अघि तपाईँले भन्नुभयो नि, सरकार हातबाट फुत्कियो सुरुमा नि, हामी निर्वाचित भएर आयौँ, जुन किसिमको गठबन्धन भएर चुनावमा गयौँ, गठबन्धन के को लागि, फेरि सहकार गर्नलाई होला, तर त्यो पनि हुन सकेन र केही समयपछि हाम्रो फेभरमा अनुकूल वातावरण बन्यो। राष्ट्रिय राजनीतिको कोण त एकतर्फ छँदैछ, तर तपाईहरुले पार्टीगत रूपमा मूल्याङ्कन गर्नुपर्ने विषय त्यो आधार चाहिँ तपाईले राख्नु भएन। कुराहरू सरकारमा जानेदेखि लिएर विभिन्न कुरा यावत कुराहरू जसरी हामी आफ्नो भित्र पनि पार्टीभित्र पनि छलफल गरेर र त्यो सुझावसहित अघि बढ्नुपर्ने थियो, त्यो कसैले आवश्यकता ठानेन। त्यो आवश्यकता महसुस नगर्दाखेरि केही विकृतिहरू या केही कुराहरू आलोचनाहरू बढ्दै गए। त्यसर्थ अब जुन कुराहरू बितिसकेका छन्, अब त्यसलाई ट्र्याकमा ल्याउनलाई, सही बाटोमा ल्याउनलाई, अब भने नि हामी संस्थापन पक्षमा छौँ, हाम्रो पनि प्रेसर दबावहरू, र अब यदि हामी सुधारिएनौँ, हामीले अब करेक्सन गरेर अघि बढेनौँ भने यसले पार्टीलाई हित गर्दैन, हाम्रो सङ्गठन बलियो हुन सक्दैन। त्यसकारण किनभने अब हामी प्रतिस्पर्धामा जाँदैछौँ, नयाँ नयाँ पार्टीहरू आउँदैछन्, विचारहरू फरक किसिमले आइराखेका छन् र अब केही परिवर्तन हामीले देखाउन सकेनौँ भने त्यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ नि कठिन यात्रा हुन सक्छ। त्यसकारण चाहिँ नि अब हाम्रो मात्र चाहनाले होइन, तर समग्रमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर अब हामी पनि त्यसमा सरसल्लाह गरिराखेका छौँ, एउटा निकास दिने किसिमले र सशक्त रूपमा अब गाउँमा एउटा अभियानहरू लिएर नगइकन र के को लागि जाँदैछौँ, कि भविष्य के हो, के को लागि हामी अब परिवर्तन खोजिरहेछौँ, अब अहिलेसम्म हामीले के गर्न सक्यौँ या सकेनौँ, अब त्यो सम्पूर्ण कुराहरूको आत्मालोचना गरेर हामी अब फिल्डमा लाग्नुपर्छ। सभापतिज्यूको अलिकति उमेर पनि ढल्कँदै गयो, विधान बिर्सँदै जानुभयो कि भन्ने कोण त छैन तपाईँहरूमा? होइन, एउटा हेर्नुहोस्, जिम्मेवारी पाएको व्यक्ति एक्लै उसैले चलाउने होइन, तर टिमवर्क हो। टिमवर्क र सबैले समेटेर लगिदियो भनेदेखि, सबैको सुझाव र सल्लाहबाट यदि गइदियो भनेदेखि, र विधान त जे कुराहरू हामीले चाहिँ फलो गर्नुपर्ने हो त्यसलाई हामीले यदि फलो गरिदियो भनेदेखि, आज जुन बाहिर आवाज उठाएका छन् हाम्रै पार्टीभित्रका नेताहरूले जुन विभिन्न ठाउँमा गएर कुराहरू निकालिराखेका छन्, त्यो त समाधान त त्यही पार्टीको मिटिङबाट हुन्थ्यो नि। र सबभन्दा विकृति पार्टीको मिटिङ, पार्टीको बैठक समयमा नहुँदाखेरि अनि अनेक कुराहरू आइरहेछन् र भन्न नसकेपछि अनि त्यो कुरा गएर बाहिर सुनाउन थालियो, जुन कि त्यो पनि एउटा राम्रो पक्ष छैन। अब काङ्ग्रेसको भूमिका तपाईँहरूको आन्तरिक पार्टी जीवनमा त छलफल गर्नुपर्ने पाटो रह्यो नै रह्यो, र सरकारमा पनि अहिले सरकारमा तपाईँहरूको महत्त्वपूर्ण हिस्सेदारी, नेतृत्वदायी हिस्सेदारी रहेको हिसाबले सरकार र पार्टी जीवनको समीक्षा नै सम्भवतः मुख्य एजेन्डा हुने हो तपाईँहरूको अब केन्द्रीय समितिको बैठकको। के हुन्छन् एजेन्डा, प्राथमिकतामा के परेका छन्? हेर्नुहोस्, अब यो हिस्सेदारीका कुराहरू भयो, जुन सरकारमा गएका छन्, हिस्सेदारी लिएर हिस्सा लिएर मात्रै पर्याप्त होइन, पब्लिकले तल ग्रासरुटले त अनुभव गर्न सक्नु पर्यो नि। आम जनताले जुन एउटा अपेक्षा गरेका छन् त्यसको अनुभव हुन पर्यो नि। यहाँ त के छ भने अहिले सरकार अब केही दलहरू फेरि आउँदैछन्, समर्थन गर्दैछन्, अब कुन मन्त्रालय फेरि उनलाई दिने, हामी एक्सर्साइज केमा गरिरहेछौँ भने कसलाई कहाँ कसरी म्यानेज गर्ने, कुन पार्टीका नेतालाई या सिट बाँडफाँड कसरी गर्ने। हामी त त्यो कुर्सीलाई जोगाउनलाई, कुर्सीको लागि नै राजनीति गरे जस्तो अहिले भान परिराखेको छ, तर बाहिर त फिल्डमा अनुभूति त दिन सक्नु पर्यो नि सरकारले, जुन एजेन्डाहरू जसरी बोकिरहेका छन्, तर काम नभएको होइन, काम भइरहेछ, विकासका कुराहरू या विभिन्न कुराहरू आइराखेका छन्, तर त्यही मात्रै पर्याप्त भएन। त्यसर्थ त्यो प्रयास अब यो सरकारको पार्टीभित्र पनि सबभन्दा के भने पार्टी अब सधैँ नै हामी गठबन्धनलाई लिएर चुनाव लडेर हामी जाने हो या हामी सधैँ नै यही कोलिसनको खेल खेल्दै गर्ने हो भन्ने कुरो आउँदैन। अब हामीले जतिसम्म गऱ्यौँ
गठबन्धनले गर्दाखेरि विकृतिहरू पनि बढ्दै गइराखेका छन्। गठबन्धन बनाउँदैखेरि 20 वर्षभन्दा बढी जान्छ भन्ने त ऐलान गरिसक्नु भएको छ नि। होइन, यो हेर्नुहोस्, अब त मलाई लाग्छ यो अन्तिम होला। यसपछि गठबन्धनका कुराहरू सायद नहोला, किनभने गठबन्धनको नाममा धेरै ठाउँमा जिल्लाहरूमा जुन बाँडफाँड गरिन्छ त्यहाँ हाम्रा होस् या अरू राजनीतिक दलका हुन्, जहाँ जसले टिकट पाइरहेछ या जसको गठबन्धनको भागमा परिरहेछ, त्यहाँ जसले पाएका छैनन् त्यहाँका त्यो जसले पार्टीभित्र आफ्नो ठुलो लामो जीवन व्यतीत गरिसके, आज उनीहरूको हातमा त के परिराखेको छैन, उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सकिराखेको अवस्था छैन र फरक दलको चिन्हलाई मतदान गराउँदै गर्दाखेरि आज विकृति पनि बढ्दै गइरहेछ। जब हामी आफ्नो चिन्हलाई छोडेर अरूसँग सहमति गरेर अरू चिन्हमा मतदान गराउँछु भने भोलि हाम्रो उसको पनि आफ्नो विवेकले अन्यत्र हाल्न सक्छ, जसले गर्दाखेरि आफ्नै पार्टीभित्र पनि द्वन्द्वहरू बढ्दै गइराखेका छन्। त्यसकारण म लगायत धेरै हाम्रा साथीहरू छन्, अब अति भयो, अब यसपछि अब अगाडि भविष्यमा गठबन्धन हुनुहुन्न भनेर हामी पुरै कटिबद्ध भएका छौँ र हामी यसको पक्षमा अब गठबन्धन अघि बढाउनुहुन्न। यो कार्यकाल पुरा गर्नैपर्छ, 5 वर्षको, अहिले 1 वर्ष भइहाल्यो। अब बाँकी समय अब सरकार हेरफेर होइन कि यो गठबन्धनलाई जुन एउटा सहमति भएछ त्यो सहमतिको आधारमा पूर्णता दिँदै आउने दिनमा आफ्नै खुट्टामा उभिएर आफ्नै बलबाट चुनाव लड्नुपर्छ, कसैको बैशाखी टेक्नुपर्ने आवश्यकता। सरकारमा रहेपछि सरकारलाई सञ्चालन गर्नु र पार्टीलाई सञ्चालन गर्नु समानान्तर ढङ्गले अगाडि बढ्न गाह्रो हुन्छ। हिजोको दिनमा जो पार्टीको सभापति छ र उनी संसदीय दलको नेता पनि भएको हुन्छ, सरकार पनि अनि पार्टी पनि दुईटै चलाएको अवस्था पनि छ। र आज त नेतृत्व तपाईँहरूको होइन, आज त छैन, तर भोलि त होला नि। एउटा सहमतिले त नेतृत्व को हुन्छ, संसदीय दलको नेता हुन्छ। संसदीय दल नेता को हाम्रो पार्टी सभापति हो। त्यसैले यो त स्वाभाविक हाम्रो चाहिँ रेयर केस मात्रै होला, अन्यथा चाहिँ जो पार्टी सभापति हो र यदि ऊ निर्वाचित छ भने ऊ संसदीय दलको नेता पनि हो र त्यसकारण चाहिँ दुईटै चलाएका छन्। चल्छ पनि नचल्ने होइन, तर पार्टीलाई जुन समय दिनुपर्ने, जसरी अलिकति प्रभावकारी रूपमा अघि बढाउनु पर्ने हो, कता कता अलिकति ओझलमा पर्ने गरेको छ। पार्टीमा समीक्षाको विषय तपाईँले देख्नुभएको विषयहरू बुँदागत रूपमा के छन्? होइन, पार्टीमा त अब यदि हामी हिजो भर्खर जुन हामी गठबन्धनको नाममा जसै चुनाव लडियो त्यसका राम्रा पक्ष नराम्रा पक्षमा पनि हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, तर त्यो छैन। गठबन्धन कहीँ गरियो, कहीँ गठबन्धनले राम्रो काम पनि गर्यो। अब मेरै निर्वाचन क्षेत्रमा भन्ने हो भने गठबन्धन त भयो। 74 मा म चुनाव लड्दै गर्दाखेरि त्यो बेला वामपन्थीहरूको गठबन्धन थियो, त्यो गठबन्धनमा त्यो बेला अत्यधिक मतले चुनाव जितेर आइयो। तर अहिलेको गठबन्धन भनेको जसरी सहज हुनुपर्ने हो, त मेरो निर्वाचन क्षेत्रमा त्यो गठबन्धनको कुनै प्रभाव परेन, बरु अरू नै सङ्गठित भएर अरूको नै गठबन्धन भयो। त्यसले गर्दा कहीँ कहीँ चाहिँ नि अब राम्रो भयो, त कतै कतै आफ्नो आफ्नो स्वार्थमा लिप्त भए। तपाईँ जस्तै अन्य व्यक्तिहरू पनि जो गठबन्धनको नकारात्मक प्रभावको शिकार बन्नु भएको छ, उहाँहरूलाई चाहिँ यो विषयलाई म पार्टी पङ्क्तिमा खबरदारी गराउँछु अथवा पार्टी पङ्क्तिमा मेरो आवाज राख्छु भन्ने लाग्दै त्यो सम्भवतः उहाँले बिर्सिसक्ने अवस्थासम्म बैठक हुन नसक्नुले कतिको असर पार्छ उहाँहरूको मनोविज्ञानमा, तपाईँको पनि त मनोविज्ञानमा कतिको असर पार्छ? होइन सुजन, हेर्नुहोस्, हिजो अब धेरै साथीहरू हाम्रो सम्पर्कमा छन्। हिजो नै रूपन्देहीका पूर्व माननीय प्रमोद यादवजी पनि हामी सँगसँगै हामी भएर आउँदै गर्दाखेरि हाम्रो आफ्नो कुरो भइरहेको थियो। तर गठबन्धनले धेरै जुन एउटा उपलब्धि दिनुपर्ने थियो त्यो दिन सकेन। तर यदि ल राम्रै भयो, गठबन्धन हुनु राम्रो छ, यदि हामी युनाइट भएर अघि बढ्न सक्छौँ भने अब त्याग गर्न सक्नु पर्यो। तर यसले चाहिँ राजनीतिक विकृतिहरू पनि ल्याइराखेका छन्। यसले गर्दाखेरि एउटा जुन हाम्रो सङ्गठनमा जुन एउटा जोस र जसरी हरेक क्षेत्रमा चाहिँ नि मैले यहाँ गर्नुपर्छ र सामाजिक क्षेत्रमा काम गर्दै राजनीतिक प्रभाव आफ्नो बढाउँदै भोलिको हुने इलेक्सनमा म चुनाव जित्नुपर्छ, लड्नुपर्छ र पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने जुन एउटा मानसिकताले हाम्रा साथीहरू अघि बढिराखेका थिए, आज उनीहरूलाई प्रहार भएको छ। उनीहरूको त्यो जोस र जाँगालाई हामीले बिचमा नै ब्रेक गरिदिएका छौँ। किनभने गठबन्धनको नाममा अरूको भागमा जहाँ भागभन्डा बाँडफाँड भयो या अरू पार्टीका पनि त्यही अवस्था हो। त्यसकारण हामीले यो भनिराखेका छौँ, अब गठबन्धन अब भयो, अब एनफ, योभन्दा बढी अब यो जानुहुन्न। यो कार्यकाललाई पुरा गरेपछि हामी आफ्नो
बलमा लड्नुपर्छ भन्ने कुराहरूमा हामी क्लियर छौँ। केन्द्रीय समितिमा के विषयमा छलफल गर्ने भन्ने विषय पनि तपाईँहरूले पदाधिकारी पूर्व पदाधिकारीहरू बसेर निर्णय गर्ने गर्नुभएको छ र त्यो विषयमा नेपाली कङ्ग्रेसमा सबैभन्दा बढी अहिले चासोको साथ हेरिएको अथवा चर्चाको साथ रहेको बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने विषय केन्द्रीय समितिमा के प्रस्ताव ल्याउने केमा छलफल गर्ने भन्ने विषय पदाधिकारी पूर्व पदाधिकारीले बसेर निर्णय गर्ने हो भने एउटा केन्द्रीय सदस्यलाई लागेको विषयमा उसले छलफल गर्न पाउने कि नपाउने भन्ने प्रश्न आउँछ कि आउँदैन? हेर्नुहोस्, त्यहाँ विषयहरू हामीले आफ्नो त्यहाँ सबैलाई अवसर पाइन्छ, बोल्ने मौका सबैलाई दिइन्छ र त्यो मेरो आफ्नो विवेक हो। एजेन्डाहरू होला तर एजेन्डामा यो बाहेक अरू बोल्न पाइन्न भन्ने कुरो हुँदैन। बालकृष्णको विषय चाहिँ पार्टीमा बैठकमा नउठाउने भन्ने सहमति भएको छ। यस्तो अहिले सबभन्दा महत्त्वपूर्ण के छ नि, नीति महाधिवेशनका कुराहरू उठिराखेका छन् र त्यो आवश्यक छ। हामी गाउँदेखि लिएर सबैका विचारहरू धारणालाई लिएर अनि आउने दिनमा नीति महाधिवेशन गरेर कसरी जाने, नेपाली काङ्ग्रेसलाई अब कसरी लग्ने भन्ने कुराहरू फर्स्ट प्रायोरिटीमा छ। त्यसमा त्यसको तिथिमिथिहरू त्यहाँ गर्नुपर्ने र अहिले जुन किसिमले भुटानी शरणार्थीको बारेमा जुन किसिमका घटनाहरू घटे हामी प्रश्न छौँ, त्यसमा कुनै किसिमको दुविधा छैन। हाम्रा नेता को के या अरू पार्टीका नेताहरू को के भन्ने कुरो आउँदैन। यदि आर्थिक अनियमितताहरू या जुन हाम्रो नियम आफ्नो कानुनको मुलुकको कानुन विपरीत कसैले आर्थिक लोभ लालचमा परेर यदि गलत क्रियाकलाप गरेका छन् भने उसले उन्मुक्ति पाउनुहुन्न। हामी त्यो पक्षमा छैनौँ। तर कुनै राजनीतिक पूर्वाग्रह राखेर यदि उसलाई त्यसमा इन्भल्भ गराउन खोजिन्छ, फसाउन खोजिन्छ भने त्यो राम्रो होइन। निष्पक्ष तरिकाले छानबिन गरेर दोषीलाई कारबाही गरौँ। तर दोषी छैन भने प्रहरीलाई छानबिन गर्नको लागि एक आम व्यक्तिलाई छानबिन गर्नु र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यलाई छानबिन गर्नुमा प्रहरी कहीँ कतै लच्किने हच्किने अवस्था त आउँछ पक्कै पनि। त्यसलाई तपाईँहरूले बाटो खुला गरिदिनु पर्दैन? अब यो भुटानी शरणार्थीको कुराहरू पहिले नै हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजीको सरकार हुँदाखेरि त्यही बेलादेखि नै यो चल्दै आएको। त्यो बेला नै गाइङ चलिराखेको थियो। यस किसिमका घटनाहरू र बिचौलियाहरूले यसरी चाहिने अमेरिका पठाउने नाममा गलत रिफ्युजीहरू बनाएर शरणार्थी बनाएर लगिरहेछन् भन्ने कुराहरू आइरहेको थियो र एउटा यो काम गरेर देखाउने एउटा अवसर पनि थियो। जसरी अहिले विभिन्न कारणले जब कोलिसन गभर्मेन्ट बन्यो र नेपाली काङ्ग्रेसले पनि आफ्नो गृह मन्त्रालय सम्हाल्ने मौका पायो भने त्यो एउटा अवसरको रूपमा पनि हामीले लिन सक्थ्यौँ र त्यो अवसर हामीले छोप्न सकेनौँ। र अहिलेको वर्तमान गृहमन्त्री नारायण काजी शेषजीको ले जुन किसिमको आफ्नो त्यसमा एक्सनमा गए आज त्यो त एउटा पोजिटिभ देख्यो नि। त्यो उनको फेभर हो। कसैले उन्मुक्ति पाउन गलत यदि कोही छ भने त्यसलाई छाडिन्न भन्ने किसिमले एउटा मेसेज त दिएको छ। हामी त्यहाँ चुकेका छौँ। यसमा कुनै भन्नलाई अप्ठ्यारो मान्न पर्दैन र चुकिसकेपछि अहिले जसरी हाम्रा नेताहरू पनि त्यसमा त्यो घेरामा आएका छन् र म भन्छु म होस् या कोही होस्, यदि प्रश्न उठिसकेको छ भने अनुसन्धानमा सहजताको लागि हामी मार्ग प्रशस्त गरिदिनुपर्छ र तत्कालको लागि म जुन पदमा छु त्यसमा यदि निलम्बनका कुराहरू छन् अरू पार्टीले पनि गरिराखेका छन्, तत्काललाई जबसम्म त्यो क्लिन चिट पाइन्न तबसम्मलाई निलम्बन गरेर गर्नु पर्थ्यो तर गर्न सकिएको छैन। म केन्द्रित चाहिँ यही विषय अब यो केन्द्रीय समितिको बैठकमा उठ्छ कि उठ्दैन भन्नेमा केन्द्रित थिएँ। अब केही पदाधिकारीले यो टपिकमा बोल्न पाएन भनेर उहाँहरूले नबोल्नु होला, तर हामीलाई त केही भनिएको छैन नि। हामी त्यो घेराभित्र त बस्ने कुरा होइन। हामीले आफ्नो धारणा विचार त राख्न सक्छौँ नि। पार्टीको पक्षमा हितमा के बोल्दा के गर्दा राम्रो हुन्छ त्यो त त्यसलाई कसैले त रोक्न सक्दैन। त्यसर्थ केहीले बसेर यो एजेन्डा बोल्ने, फेरि हरेक गुटका आफ्नै गुट बन्ला, के एजेन्डा कुन कसरी प्रस्तुत हुने भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तफसिलका कुराहरू। तर केन्द्रीय कार्यसमिति बैठकमा त्यो खुला हुन्छ हरेक विषयमा, हरेक सन्दर्भमा। अहिले नै यो जुन बालुवाटारको जग्गाको जुन अहिले केसहरू आइरहेछन्, घटनाहरू घटिराखेका छन्, त्यसमा पनि त कसैले विभेद गर्न भएन, पक्षपात गर्न भएन। मैले कुनै चिज मैले गलत तरिकाले लिइसकेपछि यो त गलत रहेछ भनेर म त्यसलाई फेरि कसैलाई ट्रान्सफर गरिदिउँ या गभर्मेन्टलाई दिइदिउँ, ल मैले लिएको थिएँ यो गलत रहेछ, नियम कानुन विपरीत रहेछ र यो मैले फिर्ता गरिदिएँ भनेर फिर्ता गरेर मुक्ति पाइन्न। त्यस्ता घटनाहरू पनि छ नि, त्यता पनि त उठाउनु पर्यो नि।
अब 14औं महाधिवेशन तपाईँहरूको सम्पन्न भएको 1.5 वर्षभन्दा बढी भयो। तपाईँले अघि पनि विषय उठाउनु भएको थियो नीति महाधिवेशनको विषयमा अलि बढी केन्द्रित हुन्छौँ भनेर। 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा तपाईँहरूले 6 महिनामा नीति महाधिवेशन सम्पन्न गरिसक्ने भन्ने तपाईँहरूको तयारी थियो। अहिले पनि नेताहरूले त्यसरी गर्नुभएको थियो। तर जसरी तपाईँहरूको केन्द्रीय समिति बैठक बस्न सकेन, त्यसै गरी यो नीति महाधिवेशनको विषय पनि धकेलिँदै गएर आजको दिनसम्म पनि यसको सुनिश्चितता हुन सकेको छैन। यसको आवश्यकता महसुस नभएको हो कि तपाईँहरूले यो नचाहनु भएको हो कि अथवा परिस्थिति नमिलेको? हामीले नचाहेको छैन र भनौँ विभिन्न कारणले गर्दाखेरि त्यो परिस्थिति बन्न सकेन। तर परिस्थिति पनि एक वर्षसम्म मिटिङ नहुनु त त्यो दुर्भाग्य हो नि। परिस्थिति भएन, मिले अनुकूल भएन भने 2 दिन 2 महिना होला, तर वर्षौँ दिन त हुन्न नि। त्यस कारण चाहिँ नि त्यो कता कता त्यसमा लापरवाही भएछ, त्यसलाई हामीले अब करेक्सन गर्नुपर्छ। र अहिले पनि केही छैन, ल जे भयो अब आउने दिनमा यस्ता कुराहरू नहोस् र नियमित बैठक बसेर हामी अघि बढ्नुपर्छ। र यो नीति महाधिवेशनको तयारी हामीले गर्नैपर्छ र गाउँ गाउँसम्म पुर्याउनै पर्छ। एउटा अभियानको रूपमा लिनुपर्ने हो। त्यसको तिथिमिति तय गर्दै र जति पनि हाम्रा विभागहरू छन्, हाम्रो आज कयौँ साथीहरू आश गरेर बसेका छन् कि को केन्द्रीय सदस्य कुन विभाग उसको जिम्मामा पर्छ र उसले आफ्नो जिम्मेवारी गाउँ जिल्ला तहसम्म पुर्याउँदै गर्दाखेरि हामीले त्यहाँबाट पनि नामहरू त्यसमा समावेश गर्दाखेरि केन्द्रीय विभागका मेम्बरहरू बनाउँदै गर्दाखेरि उसको पनि आफ्नो पोजिसनमा अलिकति प्लस पोइन्ट हुने र पार्टीभित्र पनि उसको एउटा सम्मान बढ्दै जाने र उसले काम गर्ने अवसर पाउँछ। तर अहिले हामी पुरै सबै रोकेका छौँ, निस्तेज गरिदिएका छौँ। यसलाई चाहिँ नि अब रोक्नुपर्छ। अब चाँडैभन्दा चाँडै यो जुन बाधा अडचनहरू छ यसलाई फुकाएर अब हामी अघि बढ्नुपर्ने। अब चुनावको समयमा अनेक ठाउँमा हाम्रो पार्टीमा भनौँ 364 दिन काङ्ग्रेसमा हुने, 1 दिन लास्टमा आएर फेरि अरूसँग लाग्ने र अनेक एकअर्कालाई हराउनेपट्टि पनि नेपाली काङ्ग्रेसमा मात्र होइन हरेक पार्टीमा छ। त्यसमा हाम्रो हरेक पार्टीमा चाहिँ नि यो अनुशासन समितिहरू छन्। अनुशासन समितिले पनि निष्पक्ष तरिकाले काम गर्न पाउनुपर्छ। र अझै नेपाली काङ्ग्रेसको अनुशासन समितिमा हाम्रा पूर्व मन्त्री आनन्द ढुङ्गानाजी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ एकल हुनुहुन्छ, अझै पूर्णता दिन सकेका छन्। अनुशासनको कारबाही पनि तपाईँहरूलाई कार्यकर्ता चाहियो भने तुरुन्तै फुकाइ गरिहाल्न मिल्ने नै रहेछ नि। अब हेर्नुहोस्, त्यो त अब यो दुर्भाग्य हो। अब यदि प्रमाणसहित हामी शङ्काको भरमा र आफ्नो व्यक्तिगत स्वार्थमा कसैमाथि कारबाही गर्नुहुन्न। तर निर्वाचनमा यदि कसैले गलत क्रियाकलाप गरेका छन्, त्यसको आधार प्रमाण छ भने उसलाई हामीले चाहिँ सचेत गराउनै पर्छ, उसलाई चाहिँ कारबाही गर्नै पर्छ। म नीति महाधिवेशनकै विषयमा थिएँ, के होमवर्क भएको छ कि छैन? तपाईँले के थाहा पाउनु भएको छ कि छैन? 1 वर्षमा त बल्ल मिटिङ बस्दैछ। त्यो पनि अब 27 गते बस्ने कुरो थियो, अब विभिन्न कारणले हुन सकेन। अब 2 गते बस्दैछ। अब होमवर्क होला, केही कुराहरू तयारी गरे होला। तर मैले भने एउटा सीमित घेराभित्र छ के यो घेरालाई तोड्नुपर्ने र सामूहिक रूपमा यसलाई छलफलमा विषयवस्तुहरूको चयन गर्नुपर्ने। र मलाई लाग्छ त्यो केन्द्रीय कार्य समितिको बैठकमा त्यो घेराको होइन सबैको अगाडि नै त्यो चाहिँ नि छलफलको विषय बन्छ र हामीले एउटा निकास दिन्छौँ। हुन्छ देवेन्द्रराज कँडेलजी, एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि चर्चा गरौँ। हुन्छ, धन्यवाद। दर्शक, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। यहाँलाई पुनः पनि स्वागत छ। हामी इस्यु अफ द डेमा छौँ। हामीसँग देवेन्द्रराज कँडेल हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। स्वागत छ यहाँलाई फेरि पनि। धन्यवाद। अब हामी कङ्ग्रेसकै केन्द्रीय समिति बैठककै चर्चा गरिरहेका छौँ। यसमा अलिकति विषय त पहिला पनि मैले जोडेको थिएँ, फेरि पनि तपाईँलाई यो विषय जोड्छु। पार्टीको विधान छ एउटा, तपाईँहरूले विधान बनाउँदाखेरि पनि निकै मेहनत नै गर्नुभएको छ, यसलाई संरक्षण गर्नुपर्छ र विधान अनुरूप चल्नुपर्छ भन्ने भावना सम्भवतः सबै नेताहरूको त्यो हुने गर्छ। तर त्यसलाई कार्यान्वयनको पाटोमा विशेष गरी अझ नेपाली कङ्ग्रेस लोकतान्त्रिक आन्दोलनमा लामो समयदेखि हामी जुझ्दै आएको, निकै लामो सङ्घर्ष गर्दै आएको भन्ने कङ्ग्रेसको आन्तरिक लोकतन्त्र, आन्तरिक विधान अनुरूप चल्ने विषयहरू अलिकति कमजोर देखिने गर्छ। यो अहिले मात्र होइन, विगतका कार्यकालहरूमा पनि यस्तो देखिँदै आएको छ। के हुन्छ यसको कारण, के रहन्छ? अब हेर्नुहोस्, अब हरेक पार्टीका आफ्ना विधानहरू छन्। अब मुलुकको आफ्नै कानुन छ। कानुन कसैले नमान्यो भने त्यो कानुनको परिधिभित्र राखेर उसलाई त्यही किसिमले दण्ड सजाय दिने गर्दछन्। र विधान पनि हाम्रो के छन्, विधानले पनि एउटा हरेक कुराहरू सुनिश्चित गरेको छ। तर यो विधानलाई तल्लो ग्रासरुटबाट यदि पालना गरिएन भने उसलाई सचेत गराउन सकिन्छ। तर जसले पालना गराउने हो, जहाँबाट लागू हुनुपर्ने हो, जो स्वयं त्यसको जिम्मेवारी लिएका छन्, त्यहीँबाट यदि त्यसको पालना हुन सकेन भने अनि उसलाई कसले गर्ने सचेत?
त्यसको लागि त अब हामीले यस्तै केन्द्रीय कार्य समिति बैठकबाट उहाँहरूलाई चाहिँ सचेत गर्ने हो। राजा फालेको कङ्ग्रेसको राजै प्रवृत्ति भयो यो त। अब त्यो त अब भनौँ अब केही चेन्ज भएन, परिवर्तन भएन भने त्यही किसिमले यदि जाने हो भने त त्यो लाग्छ। त्यस कारण चाहिँ नि अब अहिले जुन नेतृत्व वर्ग छ हाम्रो, जुन किसिमले चाहिँ नि यो विधानलाई मर्मलाई यदि सायद फलो गरेर अघि बढ्दै भएदेखि आज यो हाम्रो पार्टीभित्रका केही जुन असन्तुष्टिहरू देखिएको छ त्यो देखिन्थ्यो। त्यो कारक जसले जिम्मेवारी लिएछ उसले बढी त्यो जिम्मेवारीको बोध गर्नुपर्छ। तपाईँलाई मैले व्यक्तिगत अनुभव चाहिँ सोध्न चाहेँ, जस्तो केन्द्रीय कार्य समितिको बैठक पछिल्लो पटक बसेको थियो अथवा कङ्ग्रेसमा विभिन्न समितिको बैठक बस्ने गर्छ, त्यो बैठकमा आन्तरिक लोकतन्त्र अथवा सदस्यहरूले जे चाहेका छन् त्यो निर्णय भएको छ कि छैन? तपाईँले अन्तरात्माबाट भन्नुपर्दा के भन्नुहुन्छ? होइन, हेर्नुहोस् त यो सामूहिक रूपमा त छलफल हुँदाखेरि त्यो त मेजोरिटीको हिसाबले बहुमतको हिसाबले हुन्छ हो। कहिले चाहिँ नि गुटको नाममा निर्देशित पनि गरिन्छ। निर्देशित गर्दाखेरि त्यहाँ चाहिँ त्यो प्रभावित हुन्छ। तर मलाई लाग्छ अहिले पछिल्लो टाइममा त्यस किसिमको हुन त अब त्यति मिटिङ बैठक पनि बसेको छैन र योभन्दा अगाडि केही सामान्य बैठकहरू बसे त्यसले चाहिँ कुनै त्यस्तो उपलब्धि या कुनै किसिमको डिसिसन पार्टीलाई अलिकति फरक ढङ्गले लगाउनलाई केही त्यस्तो उपलब्धि हुन सकेन। तर अब बल्ल केही गति लिए भने त्यसमा चाहिँ नि अब हामी कसैको निर्देशनबाट या निर्दिष्ट भएर या गुटको नाममा आफ्नो गुटलाई जोगाउनलाई अब त्यो राजनीति। यो प्रश्न मैले किन सोधेँ भने पार्टी बैठकबाटै हुने निर्णय पनि नेतृत्वले जे चाहन्छ निर्णय त्यही नै हुने गरेको छ पार्टी बैठकहरूमा। यो चाहिँ तपाईँहरूले फेस गर्नु भएको छ कि छैन, त्यो अनुभव गर्नु भएको छ कि छैन भन्ने प्रश्न मेरो। म त योभन्दा भनौँ न अब 13 महाधिवेशनमा पनि केन्द्रीय सदस्य निर्वाचित भएर आएको थियो, त्यो बेला पनि हामीले देख्यौँ केही कुराहरूलाई चाहिँ नि अब गुटको नाममा चाहिँ नि हरेक पार्टीमा त्यही मात्र होइन, हरेक ठाउँमा चाहिँ नि आफ्ना धारणा विचारहरूलाई कसरी लग्ने त्यसलाई एउटा प्रेसर त त्यहाँ डेभलप हुन्छ, प्रेसर दिइन्छ यसलाई यो पास गऱ्यो भने यसरी जाँदा उपयुक्त हुन्छ। त्यो आफ्नो आफ्नो चाहना होला, तर अलिकति प्रभाव त्यसले त गरेकै हुन्छ। तर हामी अब त्यो प्रभाव पर्नुहुन्न भन्ने अब हामीले चाहिँ नि त्यो सोच्नुपर्ने, त्यो सङ्कल्प लिएर अघि बढ्नुपर्ने। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट आजको दिनसम्म आउँदा करिब यो 1.5 वर्षको अवधिलाई निहाल्ने हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले नै पूर्णता पाउन सकेको अवस्था छैन। 1, सभापतिले मनोनित गर्नुपर्ने कोषाध्यक्ष मनोनित हुन सकेको अवस्था छैन। 2, साथसाथै तपाईँहरूको विभागहरू र भातृ सङ्गठनहरूले पूर्णता पाउन सकेको छैन। 4, तपाईँले मूल्याङ्कन गर्नुपर्दा यो अवधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, हेर्नुहोस् यो त अब स्वतः नै जसले हेर्दाखेरि पनि सुन्दाखेरि पनि यो स्वतः नै यो राम्रो होइन भन्ने त भइहाल्छ। मूल्याङ्कन गर्दाखेरि अहिले हाम्रो फितलो छ यो, अहिले चाहिँ जुन हिसाबले अगाडि बढाउनु पर्ने हो अहिलेको हाम्रो केन्द्रीय कार्य समिति र विशेष गरेर कार्य सम्पादनको नाममा बस्ने पदाधिकारीहरू या जो पदाधिकारीहरू बसिराखेका छन् उहाँहरूको अहिलेको यो क्रियाकलाप, अहिलेको यो प्रस्तुतिहरू कमजोर देखा परेका छन्। त्यसमा यो त्यो भन्नुभन्दा पनि जस्तो अहिले अघि सुरुमा नै तपाईँले भन्नुभयो हाम्रा द्वय महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरू एउटा युवा जोस जाँगर लिएर र परिवर्तनका कुराहरू गरिराख्नु भएको छ। परिवर्तन के को कस्तो कहाँ परिवर्तन हुन्छ? गाउँ गाउँको जिल्ला जिल्ला गएर आम जनताको बिचमा बोलेर परिवर्तन गर्ने कि अब यही केन्द्रीय कार्य समितिको बैठक बोलाएर दबाउ दिएर हामी सबैलाई गुट छोडेर उहाँहरू त नयाँ पुस्ताको भोलिको नेतृत्व हामीले लिन्छौँ भन्ने व्यक्तिले त गुटमा त फस्नु भएन नि। उसले त सबैको लागि मोटिभेट गर्न सक्नु पर्यो र आफ्नो विचारलाई दिन सक्नु पर्यो। त्यो विचारको माध्यमबाट हामीलाई पनि कन्भिन्स गर्न सक्नु पर्यो। तर हेर्दाखेरि सरासर त्यही गुटको हिसाबले उहाँ पनि गइराख्नु भएको छ। कुनै कहीँ कार्यक्रम हुन्छ र त्यही गुटका मात्रै आउने, त्यसले गर्दाखेरि उहाँहरूले पनि राम्रो गर्दैन र जुन किसिमको परिवर्तनका कुराहरू बाहिर आइरहेछ त्यो होला पार्टीभित्रका कमजोरी छन् र समयमा मिटिङ नहुँदाखेरि ती कुराहरू उठे। तर हामी चाहिँ नि आफ्नै पार्टीभित्रको बैठकमा दबाउ दिउँ। उहाँहरूको पनि गुनासो चाहिँ के भने महामन्त्री त भइयो तर बैठक बोलाउने अन्तिम निर्णय त सभापतिकै हातमा छ। हामीले जति प्रेसर दिए पनि बैठक उहाँले बोलाउनुहुन्न, हामी के गर्ने भन्ने गुनासो उहाँले गर्नुहुन्छ। होइन, त्यो यदि त्यो छ भने जस्तो उहाँहरूले त यो जिल्ला सभापतिहरूको पनि भेला गराउनु भयो नि। जिल्ला सभापतिहरूको भेला भयो, कतिपय आए कतिपय आएनन् र त्यहाँ स्वयं केन्द्रीय सभापतिजीको उपस्थिति भएन। त्यो चाहिँ सभापतिको इच्छा अनुरूप हो कि होइन भन्ने पनि प्रश्न छ होइन? त्यो कसरी के किन बोलाइयो, कुन उद्देश्यले बोलाइयो, अब हामी नै केन्द्रीय सदस्य हामी नै कन्फ्युज छौँ।
अब त्यो त भोलि केन्द्रीय कार्य समितिको बैठक बसेपछि 2 गते अनि बल्ल त्यो कहाँ कसरी हो के कुन उद्देश्यसहित बोलाइयो हो। यदि बोलाइएको हो भने पार्टीबाट नि अनि परिपत्र गरेर बोलाइएको हो भने किन केन्द्रीय सभापतिको उपस्थिति भएन या विभिन्न कारणले उहाँ नजान सकेपछि उहाँको बिहाफमा को गयो त्यो त जिम्मेवारी लिनु पर्यो नि। सभापतिज्यूको अनुमति लिएरै बैठक हामीले बोलाएका हौँ भनेर महामन्त्रीज्यूहरूले दाबी गर्नुभएको छ। दाबी गर्नु आफ्नो कुरो, तर सार्वजनिक रूपमा उहाँहरूको फेस टु फेस बसिसकेपछि केन्द्रीय कार्य समितिको बैठकमा उहाँहरूले त त्यो कुरा त क्लियर गर्नु पर्यो। यहाँ चाहिँ के पाउनुभयो, सभापतिसँग छलफल भएर रहेछ कि रहेनछ? अहिलेसम्म हामी यसमा चाहिँ नि क्लियर छैनौँ। अब यो त मैले भने नि, अब मैले मात्रै भनेर भएन, अब यो त केन्द्रीय कार्य समितिको बैठकमा नै यी कुराहरू पनि उठ्छन्। त्यहाँ अर्को पाटो मैले कोट्याउन चाहेँ, जस्तो पार्टीमा पछिल्लो समय एउटा गुट उपगुट र बेमेलको आरोप प्रत्यारोपको श्रृङ्खला लामो समयदेखि चल्दै आएको छ। पछिल्लो समय अझ त्यसले तीव्रता पाइरहेको अवस्था छ। सभापतिज्यूको बन्द आँखाले समर्थन गर्ने एउटा पङ्क्ति, बन्द आँखाले विरोध गर्ने अर्को पङ्क्ति देखिएको छ। यसलाई तपाईँले थोरै सङ्केत अघि गर्नुभएको छ, यसलाई मूल्याङ्कन तपाईँहरूले कसरी गर्नुभएको छ? यो पार्टी यसले कुन दिशातर्फ लैजान्छ? तपाईँहरूको अहिले भूमिका जुन हुनुपर्ने हो राष्ट्रिय राजनीतिमा, यसले अलिकति घटबड गर्छ कि गर्दैन? अब सुजनजी, अब हिजोको दिनमा बन्द आँखाले, किनभने विकल्प केही थिएन, जे छ पुरानो पार्टी, त्याग गरेको पार्टी, ठुलो इतिहास बोकेको, जेलनेल खाएको यिनका नेताहरूले भन्ने कुराहरूले हामीले क्यास गराउँदै गयौँ, जुन यथार्थ पनि हो। त्यो बेला पार्टीको योगदान लामो छ, नेपाली काङ्ग्रेसको योगदान ठुलो इतिहास छ। तर अब समर्थन गर्न तर सक्नुहुन्छ तपाईँहरू? अब बन्द आँखाले समर्थन या बन्द आँखालाई विरोध गरेर अब त्यसले हुँदैन। अब इस्यु के हो, कुन किसिमको हो? अब पार्टीको सङ्गठनलाई, पार्टीले बलियो बनाउनलाई र अब हामी प्रतिस्पर्धामा जानलाई, अब किनभने मार्केटमा अनेक प्रोडक्टहरू आइसके, अनेक राजनीतिक दलहरू आइसकेका छन्। सस्ता लोकप्रियताहरू उनीको हिजोको पीडा त उनले भोगेका छैनन्, तर मिडिया र विभिन्न माध्यमबाट चाहिँ नि, मिडिया सञ्जालहरूबाट चाहिँ नि विज्ञापनको आधारमा युवा पुस्तालाई आकर्षित गर्दैछन् र त्यो आकर्षणलाई कसरी ब्रेक गर्ने? हामी भन्छौँ नि यो कुलको र मूलको कुराहरू गर्छौँ नि, त्यो त केही यथार्थ भएर नै हिजोका हाम्रा पुर्खाहरूले त्यो भन्दै आएका हुन्। तर इतिहास बोकेको पार्टी त नेपाली काङ्ग्रेस हो नि, कि त वामपन्थीहरू पनि छन्। तर नयाँ पार्टीले त त्यो अनुभव त गरेन। तर अब गरेन भनेर उसले अवसर पनि नपाउने होइन, किन पछि जन्मियो, पछि उसले आफ्नो अगाडिको हेर्छ। त्यसै अब युवाहरूसँग पनि, नयाँ पार्टीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने र हामी चाहिँ जनतालाई कुन किसिमको योजनाहरू कार्यक्रमहरू दिएर अघि बढ्न सक्छौँ, यो मुलुकको हितको लागि राष्ट्रियताको जुन एउटा प्रश्न उठिराखेका छन्, अनेक कुराहरू जुन आइराखेका छन् र त्यसलाई कसरी हामीले चाहिँ एड्रेस गर्न सक्छौँ, त्यो हिसाबले हामीले जानुपर्छ। र यो मुलुक निर्माण अथवा आजको राज्य सत्ता शासन प्रणालीमा ल्याउनको लागि हामीले लामो मेहनत गरेका छौँ। त्यो भएर सधैँभरि तपाईँहरूले हामीलाई नै मत हालिराख्नुपर्छ भनेर जनतालाई विश्वस्त गर्न सक्ने वातावरण त तपाईँहरूको रहँदैन। नयाँ पार्टीलाई जनताले जसरी अहिले नयाँ पार्टीप्रति जनआकर्षण छ, त्यो आकर्षण हुने तत्त्व त तपाईँहरूले आफ्नो पार्टीमा पनि केही विकसित गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, नयाँको आकर्षण हामीले सबै धेरै अनुभव गरिसकेका छौँ। हामीले विगतमा चाहिँ यो तराईमा एउटा लहर चलेको थियो, सद्भावना, पाहाडी मधेसी साम्प्रदायिक नारा लगाएर क्षणिक राजनीति त गरे, तर दिगो हुन सकेन। आज उनीहरू विभाजित हुँदा हुँदा अनेक नयाँ पार्टीमा र अन्तमा उनीहरूले पनि के महसुस गरे भने हिमाल पहाड तराई सबैलाई समेटेर नगरिकन, सबै समेटेर अब त्यो राजनीतिक दल बनाइकन कोही पनि सरकारमा या सत्तामा हुन सक्दैन भन्ने त्यो अनुभव गरेर आज उनले आफ्नो चाहिँ नि त्यो नीति चेन्ज गरे। तर जनताको चाहना पुरा गर्ने प्रणाली आफ्नो पार्टीमा अब विकास गर्दै लानुपर्छ भन्ने त तपाईँहरूलाई कम्तीमा महसुस हुनुपर्ने हो। अब त हेर्नुहोस्, मैले भने नि जनतामा त हिजो पनि जनताको चाहना नभइकन जुन एउटा भनौँ सुरुवातीमा बहुदलीय व्यवस्था आइसकेपछि जुन परिवर्तन आयो, हामीले त्यतापट्टि त फर्केर हेरेका छैनौँ। जुन उपलब्धिहरू भएका छन् हरेक सेक्टरमा, हरेक क्षेत्रमा मैले भनिराख्नु पर्दैन, तर आवश्यकता त बढ्दै जान्छ नि। हिजो यहाँको आवश्यकतालाई धेरै फुलफिल गर्यो पुराना पार्टीहरूले, तर अब के छ भने हाम्रोमा एउटा कमजोरी के भइदियो भने हामी जुन ठुला पार्टीहरू छौँ राष्ट्रिय मुद्दामा एक हुन सकेनौँ। राष्ट्रियताको नाममा चाहिँ राष्ट्रिय मुद्दामा र गौरवका योजनाहरूमा चाहिँ एक हुन सकेनौँ, त्यो सबभन्दा ठुलो दुर्भाग्य हो। आज भनौँ न यो नयाँ नक्सा र पुराना नक्साका कुराहरू पनि उठ्छन्। त्यो बेला कसरी कुन परिस्थितिमा नयाँ नक्साहरू जसरी केपी ओलीजीको टाइममा ल्याउनु भयो र त्यो हाम्रो भूभाग हो भन्ने कुराहरू
जसरी अगाडि आयो उहाँलाई त हामीले सम्मान गऱ्यौँ। सदनबाट पास गर्दाखेरि एउटा निकै नै जोस जाँगर सहित हामीले चाहिँ नि त्यसलाई महसुस यो विषयवस्तु र हामीले गुमाएको भूभागहरू पायौँ। तर व्यवहारिक रूपमा विज्ञापनमा मात्रै हो कि त्यसलाई आफ्नो बनाउन सक्ने हो। र दुई देशको बिचमा हामीले कतिको त्यो विषयमा छलफल गऱ्यौँ, वार्ता गऱ्यौँ। किनभने यो निकास त दुईवटा देशको कूटनीतिकहरू बसेर राजनीतिक व्यक्तित्वहरू बसेर दुई देशको बिचमा एउटा छलफल गरेर सहज रूपमा निकास दिनुपर्नेमा बिचमा सरकारको नेतृत्व त तपाईँहरूले पनि गर्नुभयो। त्यो बेला मैले त्यो सदनमा बोल्दै गर्दाखेरि मैले त्यो बेला भनेको थिएँ यो भूभाग नेपालको जुन हामीले प्राप्त गरेका छौँ हामी गौरवान्वित भएका छौँ। तर त्यो भूभागमा हाम्रा सेना पुलिसहरू मार्चपास्ट गर्न सक्न पर्यो, हामीले आफ्नो राष्ट्रिय झन्डा फहराउन सक्न पर्यो। हरेक नेपाली त्यहाँ गएर गौरवको साथ मेरो यो भूभाग मेरो भनेर त्यो वातावरण बनाइदिन पर्यो। तर राजनीतिको लागि ल मैले यो नक्सा बनाए खै यो सरकारले अब गर्न सक्यो के तपाईँको यो आत्मआलोचना पनि हो कि एमालेलाई आरोप मात्र हो? होइन, सबैको यो इस्युमा त हरेक राजनीतिक दल एक भएर राष्ट्रिय इस्यु हो नि यो त। यो भूभाग हाम्रो हो, त्यही किसिमले हरेक पार्टी बसेर संयुक्त रूपमा यसलाई कसरी फिर्ता लिन सकिन्छ भनेर अघि बढ्न सक्नु पर्यो नि। कुनै पार्टीले कार्यकाललाई आरोपलाई भने यो त राष्ट्रिय जुन हाम्रो इस्युहरू छ हामी त्यसमा एक हुने कि नहुने। अन्तिममा मैले यो विषयलाई टुङ्गो लाउँदै अन्तिममा अर्को विषय सोधेँ। नयाँ दलहरूको कुरा यहाँले उठाइहाल्नुभयो। 2084मा नेपाली कङ्ग्रेसले त केही अभियान अहिलेसम्म थालेको छैन, तर केही दलहरूले नेकपा एमाले पनि अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मिसन 2084 भनेर एउटा मिसन सुरु गरेको छ। त्यो अनुसार 84मा बहुमत ल्याउने योजना दलहरूको छ, त्यो अनुसारको गतिविधि सुरु गरिसकेको छ। नेपाली कङ्ग्रेसको हैसियत 2084को निर्वाचनमा तपाईँले कस्तो देख्नुहुन्छ? अब हेर्नुहोस्, यो मिसन 84 को नाममा नयाँ दलहरूले जुन कुराहरू ल्याइरहेछन् पुराना दलले पनि केहीले उठाउन सुरु गरिसके, नकल गर्दैछन्। तर व्यवहारमा हामीले आफ्नो एजेन्डासित हिजो पनि हामीले जुन योजनाहरू ल्यायौँ कतिको कार्यान्वयन गर्न सकेनौँ, सकियो या सकिएन। तर अब आउने दिनमा मिसन 84लाई 84 को अब हुने निर्वाचनमा चाहिँ नि अब त्यसमा हामी कसरी जाने भन्ने कुराहरू त अब केन्द्रीय कार्य समितिबाट छलफल गरेर हाम्रो एजेन्डासहित र अहिले त हामी सरकारमा नै छौँ। सरकारमा ती समस्याहरूलाई एड्रेस गर्दै अहिले त सहज छ नि, सरकारमा भएपछि त धेरै कुराहरू त हामी यहाँबाट सल्भ गर्न सक्छौँ। तर अहिलेको आर्थिक मन्दी या विभिन्न कारणले गर्दाखेरि त्यसको पनि अब नकारात्मक प्रभाव बढ्दै गइरहेको छ। अहिले यदि भन्ने हो भने बर्डरमा बस्ने मान्छेहरूको अहिलेको स्थिति यदि गएर हेर्नुहोस् बिजोग छ, त्यहाँ बेहाल छ। अहिले भर्खरै हामी कहाँ रूपन्देही नवलपरासीतिर यो भन्सार 100 रुपियाँ भन्दा बढी केही सामान ल्यायो भने त्यसमा ड्युटी लगाउने भनेर घोषणा गर्यो। र 100 रुपियाँ भित्र त हामीले केही पाउनै सक्दैनौँ। तर 100 रुपियाँ भन्दा बढी ल्यायो भने त्यसलाई ड्युटी या कस्टम लगाउनु पर्ने। दिनचर्याका उपभोग वस्तुहरू बर्डरमा बस्ने सीमामा बस्ने मान्छेहरू सदरमुकाम टाढा छ, जान सक्दैनन्, बर्डर क्रस गर्ने बित्तिकै आफ्नो दिनचर्याको सामान ल्याउँछन् भने आज उनीहरूलाई अप्ठ्यारो परिरहेछ। र हामीले नै बोलिराखेका छौँ, हो ठिक छ यो 100 रुपियाँ लगाउँदाखेरि यो व्यापारीहरूलाई फाइदा होला, त्यो राम्रो पछोला, तर एउटै देशमा दुईटा कानुन हुँदैन। यो भूमिकालाई मैले अब चाइनाको बोर्डरबाट आउने सामानहरू अन्तर्राष्ट्रिय विमानस्थलहरूमा भएका कस्टमबाट चाहिँ दुईटा मोबाइल र टिभी र कपडा लत्ता ल्याउनु पाउने लाखौँ सामान तपाईँ ल्याउनु पाउनुहुन्छ। र एउटा दक्षिण साइडको आएर 100 रुपियाँ भन्दा बढी ल्यायो भने कस्टम हुन्छ भने यो विभेद गर्नुपर्ने कडाइको साथ गरौँ। पुरै 100 रुपियाँ भन्दा माथिकोमा ड्युटी लाग्छ। यो भूमिकालाई मैले गर्नुपर्छ। 2084मा यही पारा हो भने नयाँ दलले हामीलाई सच्याउँछन् भन्ने नेपाली कङ्ग्रेसकै नेताहरूको अभिव्यक्तिले तपाईँहरूलाई अलिकति डर पैदा गरेको छ कि छैन? यो पूर्वाग्रह हिसाबले कसैले सोच्यो होला, आफ्नो मनको कुराहरू राख्यो होला। तर एउटा इतिहास भोगिसकेको नेपाली काङ्ग्रेसको जुन इतिहास यति चाँडै सिद्धिन्न। र यो 84मा हेर्नु होला, हामी एक्लै लड्नुपर्छ चुनाव, कसैको बैशाखी बनेर चुनावमा भाग लिनुहुन्न। हाम्रा तमाम ती साथीहरू जसले तयारी गरेका छन् र भोलिको दिनमा 84 को मिसनको लागि जो तयार छन् उनीहरूलाई कुनै किसिमको बाधा अर्चन गर्नुहुन्न। विभेद नगरिकन हामीले निष्पक्ष तरिकाले टिकट दिएर र हामी पुरै हरेक निर्वाचन क्षेत्रमा 165 निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ चुनावमा भाग लिनुपर्छ। बैशाखी नटेकम र नेपाली काङ्ग्रेस र भनौँ न उसले आफ्नो चाहिँ
अहिलेभन्दा धेरै सिट ल्याएर चुनाव जित्छ, त्यसमा कुनै द्विमत छैन। हुन्छ देवराज कडेलज्यू, यहाँको यो समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद सुजनजी, तपाईँले इस्यु अफ द डे भन्ने प्रोग्राममा मलाई बोलाउनु भयो र विचार राख्न दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। दर्शक इस्यु अफ द डेमा थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।